भजन संग्रह एक साँचो आनन्दको सिद्ध मार्ग। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्, किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ तर दुष्टहरूको मार्ग नष्ट हुनेछ। भजन संग्रह 2। परमप्रभुले अभिषेक गर्नुभएको राजा। जाति जातिहरू किन षड्यन्त्र रच्छन् र मानिसहरू किन व्यर्थका जाल रच्छन्? परमप्रभु र उहाँका अभिषिक्त जनको विरुद्धमा पृथ्वीका राजाहरू खडा हुन्छन् र शासकहरू आपसमा सल्लाह गर्छन्। तिनीहरू भन्छन्, हामी उनीहरूका साङ्लाहरू छिनालौँ र उनीहरूका बन्धनहरू फुकाऊँ। स्वर्गमा विराजमान हुनुहुने चाहिँ हाँस्नुहुन्छ, परमप्रभुले तिनीहरूको उपहास गर्नुहुन्छ। तब आफ्नो क्रोधमा उहाँले तिनीहरूलाई हप्काउनुहुनेछ र आफ्नो बल्दो कोपमा तिनीहरूलाई यसो भन्दै त्रस्त पार्नुहुनेछ, मैले आफ्नो पवित्र पर्वत सियोनमा मेरो आफ्नो राजालाई नियुक्त गरेको छु। परमप्रभुको यो आदेश म घोषणा गर्नेछु, उहाँले मलाई भन्नुभयो, तिमी मेरा पुत्र हौ, आज मैले तिमीलाई जन्माएको छु। मसँग माग र म जातिहरूलाई तिम्रो उत्तराधिकार तुलाइदिनेछु र समस्त पृथ्वी तिम्रो निजी सम्पत्ति तुलाइदिनेछु। फलामको राजदण्डले तिमीले तिनीहरूमाथि शासन गर्नेछौ र कुमालेको भाँडालाई झैँ तिमीले तिनीहरूलाई चकनाचुर पार्नेछौ। यसकारण हे राजा हो, बुद्धिमान हो, पृथ्वीका शासक हो, सावधान, भय मानेर परमप्रभुको सेवा गर र कम्पन साथ आनन्द मनाऊ। पुत्रलाई चुम्बन गर, नत्र त उहाँ रिसाउनुहुनेछ र तिमीहरू बाटैमै नष्ट हुनेछौ, किनभने उहाँको कोप चाँडै तन्कन्छ। ती सबै धन्य हुन् जो उहाँको शरण पर्दछन्। भजन संग्रह 3। सहायताको निम्ति बिहानको प्रार्थना। हे परमप्रभु, मेरा शत्रुहरू कति धेरै छन्, मेरो विरुद्धमा उठ्नेहरू धेरै छन्, मेरो विषयमा धेरैले भनिरहेछन्, परमेश्वरले त्यसलाई सहायता गर्नुहुने छैन। तर हे परमेश्वर, तपाईँ मेरो वरिपरि एक ढाल हुनुहुन्छ, तपाईँ मेरो गौरव र मेरो शिर उच्च पारिदिने हुनुहुन्छ। म चर्को स्वरले परमप्रभुमा पुकार गर्दछु र उहाँले आफ्नो पवित्र पर्वतबाट मलाई जवाफ दिनुहुन्छ। म पल्टन्छु र निदाई हेल्छु, म फेरि बिउजन्छु, किनभने परमप्रभुले नै मलाई सम्हाल्नुहुन्छ। मेरो विरुद्धमा मेरा चारैतिर घेरा हाल्ने 10,000 शत्रुहरूसँग पनि म डराउने छैन। हे परमप्रभु, उठ्नुहोस्। हे मेरा परमेश्वर, मलाई बचाउनुहोस्। मेरा सबै शत्रुहरूका गालामा चड्काउनुहोस्,
दुष्टहरूका दाँत भाँचिदिनुहोस्। छुटकारा परमप्रभुबाट आउँछ। तपाईँको आशीर्वाद तपाईँका प्रजामाथि रहोस्। वजन संग्रह 4, सहायताको निम्ति साँझको प्रार्थना। हे धार्मिक परमेश्वर, मेरा रक्षक, मैले पुकार गर्दा मलाई जवाफ दिनुहोस्। संकष्टमा पर्दा मलाई आश्रय दिनुहोस्। ममाथि अनुग्रह गर्नुहोस् र मेरो प्रार्थना सुन्नुहोस्। हे मानिस हो, तिमीहरू मेरो महिमालाई कहिलेसम्म लाजमा परिवर्तन गर्नेछौ? कहिलेसम्म तिमीहरू व्यर्थका कुराहरू रुचाउनेछौ र असत्य देवताहरूको पछि लाग्नेछौ? तिमीहरूलाई थाहा होस्, परमप्रभुले भक्तजनहरूलाई आफ्नो निम्ति छुट्याउनु भएको छ। मैले पुकार गर्दा परमप्रभुले सुन्नुहुन्छ। रिसमा पर्दा पाप नगर, उछानमा सुत्दा आफ्नो हृदयभित्र तलास गर र शान्त रह। उचित बलिदानहरू चढाओ र परमप्रभुमा भरोसा राख। धेरैले सोध्दैछन्, हामीलाई कसले केही असल कुरा देखाउन सक्छ? हे परमप्रभु, तपाईँका मुहारको ज्योति हामीमाथि प्रकाशित गर्नुहोस्। तिनीहरूका अन्न र दाख मध्यको प्रशस्ततामा हुने आनन्दभन्दा बढी आनन्दले तपाईँले मेरो हृदय भर्नुभएको छ। शान्तिमा म पल्टनेछु र निधाउनेछु, किनकि हे परमप्रभु, तपाईँले मात्र मलाई सुरक्षित राख्नुहुन्छ। वजन संग्रह 5, सुरक्षाको निम्ति प्रार्थना। हे परमप्रभु, मेरा वचनहरूमा कान थाप्नुहोस्, मेरो सुस्केरामा ध्यान दिनुहोस्। हे मेरा राजा, हे मेरा परमेश्वर, मेरो दुहाई सुनिदिनुहोस्, किनकि तपाईँमा नै म प्रार्थना गर्दछु। हे परमप्रभु, बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ। सबेरै तपाईँको अघि मेरो प्रार्थना राख्दछु र आशामा पर्खन्छु। तपाईँ दुष्टमा प्रसन्न हुने परमेश्वर हुनुहुन्न। खराबी तपाईँमा बास गर्न सक्दैन। घमण्डी मानिस तपाईँको सामु टिक्नै सक्दैन। दुष्ट काम गर्नेहरू सबैलाई तपाईँ घृणा गर्नुहुन्छ। झुट बोल्नेहरूलाई तपाईँ नाश गर्नुहुन्छ। परमप्रभुले हत्याराहरू र छल गर्नेहरूलाई घृणा गर्नुहुन्छ। तर म चाहिँ तपाईँको अपार कृपाको कारणद्वारा तपाईँको भवनभित्र पस्नेछु। भक्ति साथ तपाईँको पवित्र मन्दिरतिर फर्की दण्डवत गर्नेछु। हे परमप्रभु, मेरा शत्रुहरूका कारणले गर्दा तपाईँको धार्मिकतामा मलाई दोहोर्याउनुहोस्। तपाईँको मार्ग मेरो सामुन्ने सोझो पारिदिनुहोस्। तिनीहरूको मुखमा सत्यता छैन अनि तिनीहरूको हृदय दुष्टताले भरिएको छ। तिनीहरूको घोक्रो खुला चिहान हो अनि आफ्नो जिब्रोले तिनीहरू छलका कुरा बोल्छन्। हे परमेश्वर, तिनीहरूलाई दोषी ठहराउनुहोस्। आफ्नै जाल तिनीहरूका पतनको कारण होस्। तिनीहरूका अनेक अपराधको कारण तिनीहरूलाई त्यागिदिनुहोस्, किनकि तिनीहरूले तपाईँको विरुद्धमा विद्रोह गरेका छन्। तर तपाईँमा शरण लिनेहरू चाहिँ रमाउन् र तिनीहरू सधैँ हर्षले गाउन्। तपाईँले नै तिनीहरूको रक्षा गर्नुहोस् र तपाईँको नाउँलाई प्रेम गर्नेहरू तपाईँमा आनन्दित हौन्। किनकि हे परमप्रभु, तपाईँले धर्मीहरूलाई आशिष दिनुहुन्छ। ढालले रक्षा गरे झैँ आफ्नो कृपा दृष्टिले तिनीहरूलाई घेरी राख्नुहुन्छ। भजन संग्रह 6, संकष्टमा
कृपाको निम्ति प्रार्थना। हे परमप्रभु, तपाईँको क्रोधमा मलाई नहप्काउनुहोस्, तपाईँको रोषमा मलाई ताड्ना नदिनुहोस्, ममाथि दया गर्नुहोस् हे परमप्रभु, किनभने म अति दुर्बल छु। हे परमप्रभु, मलाई निको पार्नुहोस्, किनकि मेरा हाडहरूमा पीडा छ, मेरो प्राण पनि साह्रै बेचैनीमा छ। कहिलेसम्म हे परमप्रभु, कहिलेसम्म पर्खनु, मतिर फर्कनुहोस्। हे परमप्रभु, मेरो प्राणलाई छुटकारा दिनुहोस्। तपाईँको अचूक कृपाको खातिर मेरो उद्धार गरिदिनुहोस्। मृत्युमा तपाईँको सम्झना हुँदैन। पातालमा कसले तपाईँको प्रशंसा गर्न सक्छ र? आफ्नो आर्तनादले थाकेर म लाचार भएको छु। हरेक रात म रोएर मेरो ओछ्यान भिजाउँछु। शोकले गर्दा मेरा आँखा धमिला भएका छन्, मेरा शत्रुहरूले गर्दा ती कमजोर भएका छन्। हे सबै कुकर्मी हो, मबाट परहट, किनकि म रोएको परमप्रभुले सुन्नु भएको छ। परमप्रभुले कृपाको निम्ति मेरो पुकार सुन्नु भएको छ, मेरो प्रार्थना परमप्रभुले ग्रहण गर्नुभएको छ। मेरा सबै शत्रुहरू शर्ममा पर्नेछन् र ज्यादै घबराउनेछन् र पलभरमा लज्जित भएर पछि हट्नेछन्। भजन संग्रह 7, न्यायको निम्ति प्रार्थना। हे परमप्रभु, मेरा परमेश्वर, तपाईँमा नै म शरण पर्छु। मेरो खेदो गर्नेहरू सबैबाट मलाई बचाउनुहोस् र छुट्टाउनुहोस्, नत्र त सिंहले झैँ तिनीहरूले मलाई फहराउनेछन् र मलाई छुट्टाउने कोही नहुँदा तिनीहरूले मलाई टुक्रा टुक्रा पार्नेछन्। हे परमप्रभु, मेरा परमेश्वर, यदि मेरा हातबाट केही अधर्म भएको छ भने, यदि आफ्नो मित्रलाई मैले खराबी गरेको छु भने र बिना कारण मेरा विरोधीलाई लुटेको छु भने, यदि मैले यसो गरेको भए मेरो शत्रुले मलाई खेदेर भेट्टाओस् र त्यसले मेरो शरीर भुइँमा कुल्ची मिल्ची पारोस् र मेरो प्राण धुलोमा मिलाइदियोस्। हे परमप्रभु, आफ्नो कोपमा उठ्नुहोस् र मेरा शत्रुहरूका प्रकोपको विरुद्ध तपाईँ आफै खडा हुनुहोस्। हे मेरा परमेश्वर, जाग्नुहोस् र न्यायको आदेश दिनुहोस्। जाति जातिहरू तपाईँको वरिपरि एकत्र हौन् र तिनीहरूमाथि उच्च स्थानबाट राज गर्नुहोस्। परमप्रभुले सबै जातिहरूको न्याय गरून्। हे परमप्रभु, मेरो धार्मिकता अनुसार र मेरो निर्दोषता अनुसार मेरो न्याय गर्नुहोस्। हे सर्वोच्च परमेश्वर, हे धार्मिक परमेश्वर, जसले मन र हृदयको जाँच गर्नुहुन्छ, दुष्टहरूको उपद्रव समाप्त गर्नुहोस् तर धर्मीहरूलाई स्थिर गराउनुहोस्। मेरो ढाल सर्वोच्च परमेश्वर हुनुहुन्छ, जसले सोझो हृदय भएका मानिसहरूलाई बचाउनुहुन्छ। परमेश्वर निष्पक्ष न्यायाधीश हुनुहुन्छ, जुन परमेश्वरले प्रतिदिन आफ्नो क्रोध व्यक्त गर्नुहुन्छ। यदि मानिसले पश्चाताप गरेन भने त उहाँले आफ्नो तरवारमा शान लाउनुहुनेछ, उहाँले आफ्नो धनुमा ताँदो चढाउनुहुनेछ, उहाँले आफ्ना घातक शस्त्रहरू तयार पार्नुभएको छ, उहाँले आफ्ना काँडहरूलाई अग्निबाण तुल्याउनुहुन्छ। जसको कल्पना दुष्टताले पूर्ण छ र उपद्रै सोच्दछ, त्यसले भ्रमलाई जन्म दिन्छ। जसले खनेर एउटा खाल्डो बनाउँछ, त्यसले खनेको खाल्डोभित्र त्यो आफै झाकिन्छ, त्यसको उपद्रै त्यसको आफ्नै टाउकोमा खनिन्छ, त्यसको अत्याचार त्यसकै थाप्लोमाथि
उहिरिन्छ। परमप्रभुका धार्मिकताको कारण म उहाँमा धन्यवाद चढाउनेछु र सर्वोच्च परमप्रभुको स्तुति म गाउनेछु। भजन संग्रह 8। परमेश्वरको महिमा र मानिसको मर्यादा। हे हाम्रा सर्वमान्य परमप्रभु, सारा पृथ्वीभरि तपाईँको नाउँ कति महिमित छ। तपाईँका महिमाको स्तुतिगान उच्च स्वर्गमा हुँदछ। शिशुहरू र दुधे बालकहरूका ओठबाट तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ। तपाईँका शत्रुहरूका कारणले अनि शत्रु र प्रतिपक्षीलाई चुप गराउनलाई तपाईँले यसो गर्नुभएको छ। जब म तपाईँको हातले बनाएका आकाशलाई र तपाईँले स्थापित गर्नुभएका जुन र ताराहरूमाथि विचार गर्छु, मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ, मानिसको छोरा के हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ, तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनुभयो र त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ। आफ्नो हातका कामहरूमाथि तपाईँले त्यसलाई शासक बनाउनु भएको छ। सबै थोक तपाईँले त्यसका पैताला मुनि राखिदिनु भएको छ। सबै भेडा बाख्रा र गाई गोरु र वनका सबै पशुहरू, आकाशका पक्षीहरू र समुद्रका माछाहरू र समुद्रभित्र पौडने सबै जन्तुहरू, हे हाम्रा सर्वमान्य परमप्रभु, सारा पृथ्वीभरि तपाईँको नाउँ कति गौरवमय छ। भजन संग्रह 9। परमेश्वरको धार्मिक न्याय। हे परमप्रभु, मेरो पूरा हृदयले म तपाईँको प्रशंसा गर्नेछु। तपाईँका सबै आश्चर्य कर्महरूको वर्णन म गर्नेछु। म तपाईँमा रमाउनेछु र उल्लसित हुनेछु। हे सर्वोच्च परमेश्वर, तपाईँको नाउँमा म स्तुति गाउनेछु। मेरा शत्रुहरू पिठ्यौँ फर्काएर भाग्छन्, तिनीहरू तपाईँको सामुन्ने ठक्कर खाएर नष्ट हुन्छन्, किनभने तपाईँले मेरो अधिकार र मामिलाको रक्षा गरिदिनु भएको छ। सिंहासनमा विराजमान भई तपाईँले निष्पक्ष न्याय गर्नुभएको छ। जाति जातिहरूलाई तपाईँले हप्काउनु भएको छ र दुष्टहरूलाई नष्ट पार्नुभएको छ। तपाईँले तिनीहरूको नाउँ सधैँको निम्ति मेटिदिनु भएको छ। शत्रुहरूमाथि अनन्त विनाश छाएको छ। तिनीहरूका सहरहरू तपाईँले उखेल्नु भएको छ। तिनीहरूको नाउँ निशाना नै मेटिएको छ। परमप्रभु सदाकालको निम्ति राज्य गर्नुहुन्छ। उहाँले न्यायको निम्ति आफ्नो सिंहासन तयार पार्नुभएको छ र उहाँले धार्मिकतासित संसारको न्याय गर्नुहुन्छ। उहाँले निष्पक्षतासित मानिसहरूमाथि शासन गर्नुहुन्छ। थिचोमिचोमा परेकाहरूका निम्ति परमप्रभु किल्ला हुनुहुन्छ, कष्टको समयमा एउटा शरण स्थान। तपाईँका नाउँ जान्नेहरू जतिले आफ्नो भरोसा तपाईँमा राख्छन्, किनकि हे परमप्रभु, तपाईँको खोजी गर्नेहरूलाई तपाईँले त्याग्नु भएको छैन। सियोनमा विराजमान हुनुहुने परमप्रभुको स्तुति गाओ, मानिसहरूका बीचमा उहाँका कामहरूको घोषणा गर, किनकि रगतको बदला लिनुहुनेले सम्झना गर्नुहुन्छ। सङ्कष्टमा परेकाहरूको पुकारलाई उहाँले व्यवस्था गर्नुहुन्न। हे परमप्रभु, ममाथि अनुग्रह गर्नुहोस्, हेर्नुहोस् मलाई घृणा गर्नेहरूबाट मैले कस्तो कष्ट भोग्नु परेको छ। तपाईँले नै मलाई मृत्युको मुखबाट छुटाउनुहोस् र सियोनकी छोरीका ढोकाहरूमा म तपाईँका सबै प्रशंसाको घोषणा गर्न सकूँ र त्यहाँ तपाईँले गर्नुभएका
उद्धारमा म रमाउन सकूँ। जाति जातिहरू आफूले खनेको खाडलमा आफै जाकिएका छन्। तिनीहरूले लुकाएर फैलाएका जालमा तिनीहरू आफै परेका छन्। परमप्रभु त उहाँकै न्यायद्वारा चिनिनुहुन्छ। दुष्टहरू चाहिँ आफ्नै हातका कामको जालमा फसेका छन्। दुष्टहरू चाहिँ पातालमै फर्केर जानेछन्। सबै जातिहरू जसले परमेश्वरलाई बिर्सन्छन्, तर दरिद्रहरूलाई सधैँ बिर्सिने छैन। पीडितहरूको आशा कहिले चकनाचुर हुने छैन। हे परमप्रभु, उठ्नुहोस्, मानिस विजय हुन नपाओस्। जाति जातिहरूको न्याय तपाईँको सामुन्ने होस्। हे परमप्रभु, तिनीहरूलाई भयभीत तुल्याउनुहोस्। तिनीहरू त मानिस मात्र हुन् भनी जातिहरूले थाहा पाउन्। भजन संग्रह 10, न्यायको निम्ति प्रार्थना। हे परमप्रभु, तपाईँ किन टाढा उभिनुहुन्छ? कष्टको बेला आफैलाई तपाईँ किन लुकाउनुहुन्छ? दुष्ट मानिसले आफ्ना अहङ्कारमा कमजोरहरूलाई लखेट्छ। त्यसले रचेका योजनामा तिनीहरू फस्छन्। दुष्ट आफ्नो हृदयका इच्छाहरूमा गर्व गर्दछ। त्यसले लालची मानिसलाई आशीर्वाद दिन्छ र परमप्रभुलाई निन्दा गर्दछ। आफ्नो अहङ्कारमा दुष्टले उहाँलाई खोज्दैन। त्यसका सबै विचारमा परमेश्वरलाई स्थान हुँदैन। त्यसका कामकाजमा त्यो सधैँ सफल हुन्छ। त्यो अभिमानी हुन्छ र तपाईँका विधिहरू त्यसबाट टाढा हुन्छन्। आफ्ना सबै शत्रुहरूको त्यसले उपहास गर्दछ। त्यसले आफ्नो मनमा सोच्छ, कुनै कुरोले मलाई हल्लाउन सक्ने छैन। म सधैँ सुखी हुनेछु र मलाई कुनै कष्ट आइपर्ने छैन। त्यसको मुख शराब, झुट र धम्कीले भरिएको हुन्छ। त्यसको जिब्रोमा उपद्र र तुष्टता छन्। गाउँ गाउँकै नजिक त्यो ढुकी बस्छ। ढुकेर बसेका ठाउँहरूमा त्यसले निर्दोषहरूको हत्या गर्छ। त्यसले दुखीहरूलाई लुकी लुकी चियो गरिराखेको हुन्छ। झाडीमा पर्खेर बसिरहेको सिंह जै त्यो गुप्त ठाउँमा ढुकेर बस्छ। असहायहरूलाई पक्रन त्यो ढुकेर बस्छ। त्यसले आफ्नो जालमा असहायहरूलाई घिसारेर लैजान्छ। दुखीहरू पिलिन्छन् र लाचार भई लड्छन् र तिनीहरू त्यसको शक्तिले ढल्दछन्। त्यसले आफ्नो मनमा सोच्दछ, परमेश्वरले बिर्सिनु भएको छ। उहाँले आफ्नो मुहार लुकाउनु भएको छ र कहिले देख्नुहुन्न। हे परमप्रभु, उठ्नुहोस्। हे परमेश्वर, तपाईँको हात उठाउनुहोस्। असहायहरूलाई नबिर्सिनुहोस्। दुष्टले किन परमेश्वरको निन्दा गर्छ? त्यसले किन आफ्नो मनमा भन्छ, उहाँले मेरो लेखा राख्नुहुन्न? तर हे परमेश्वर, तपाईँ दुःख र शोक देख्नुहुन्छ। तपाईँले ती आफ्नै हातमा लिनुहुन्छ। दुखीले आफैलाई तपाईँमा सुम्पन्छ। अनाथको सहायक तपाईँ नै हुनुहुन्छ। दुष्ट र कुकर्मीको हात भाँचिदिनुहोस्। कुकर्मीका नभेट्टाइने दुष्टताका लेखा लिनुहोस्। परमप्रभु सदा सर्वदाको निम्ति राजा हुनुहुन्छ। जाति जातिहरू उहाँको देशबाट नष्ट हुनेछन्। हे परमप्रभु, पीडितहरूको इच्छा तपाईँ सुन्नुहुन्छ। तिनीहरूको हृदयलाई तपाईँ बलियो पार्नुहुन्छ। तिनीहरूको पुकार तपाईँ सुन्नुहुन्छ। तपाईँ अनाथ र थिचोमिचोमा परेकाहरूको रक्षा गर्नुहुन्छ, ताकि पृथ्वीको मरणशील मानिसले आतंक अझै नमच्चाओस्। भजन संग्रह 11, परमेश्वरमाथि भरोसा। म परमप्रभुमा शरण लिन्छु, यसर्थ
तिमीहरू कसरी मलाई भन्न सक्छौ, चरो झैँ आफ्नो डाँडामा उडिजा। किनभने हेर, दुष्टहरूले धनुमा ताँदो चढाउँछन्, सोझो हृदय भएकाहरूलाई अध्यारोबाट हान्नलाई तिनीहरूले आफ्नो काड ताँधोमा चढाएका छन्। यदि जग नै नष्ट हुन्छन् भने धर्मीजनले के गर्न सक्छन् र? परमप्रभु आफ्नै पवित्र मन्दिरमा हुनुहुन्छ, परमप्रभु आफ्नो स्वर्गीय सिंहासनमा विराजमान हुनुहुन्छ, मानिसका सन्तानलाई उहाँले नियालेर हेर्नुहुन्छ, उहाँले आफ्नो आँखाले तिनीहरूको जाँच गर्नुहुन्छ, परमप्रभुले धर्मीहरूको जाँच गर्नुहुन्छ, तर दुष्ट र हिंसा रुचाउनेहरूलाई उहाँले घृणा गर्नुहुन्छ। दुष्टहरूमाथि उहाँले आगो र गन्धक बर्साउनुहुनेछ, पिल्स्याउने तातो हावा तिनीहरूको भाग हुनेछ, किनभने परमप्रभु धर्मी हुनुहुन्छ, धार्मिक कामहरू उहाँ मन पराउनुहुन्छ, सोझाहरूले उहाँको मुहारको दर्शन गर्नेछन्। भजन संग्रह 12। दुर्जनहरूका विरुद्ध परमेश्वरको सहायताको निम्ति प्रार्थना। गुहार, हे परमप्रभु, किनभने भक्तजन अब बाँकी छैनन्, मानिसका बीचबाट विश्वासीहरू लोप भइसकेका छन्, हरेकले आफ्नो छिमेकीसँग झुटा बोल्छ, चापलुसी ओठले छलसित तिनीहरू कुरा गर्छन्, सबै चापलुसी गर्ने ओठलाई र घमण्डका कुरा गर्ने हरेक जिब्रोलाई परमप्रभुले काटिदेऊन्। तिनीहरू जसले भन्छन् हाम्रा जिब्रोले नै हामी जित्नेछौँ, हाम्रा ओठ हाम्रै हुन्, हामी माथि को मालिक छ र? परमप्रभु भन्नुहुन्छ, अब म उठ्नेछु, किनकि कमजोरीहरू लुटिएका छन् र दरिद्रहरू सुस्केर हाल्छन् र तिनीहरूलाई हानि गर्नेहरूबाट म रक्षा गर्नेछु। अनि परमप्रभुका वचनहरू खोट रहित छन्, ती शुद्ध चाँदी जस्ता छन् जो सातपल्ट माटोको भट्टीमा खारेर शुद्ध पारिएको छ। हे परमप्रभु, तपाईँले हामीलाई रक्षा गर्नुहुनेछ, सदाकाल हामीलाई यस्ता मानिसहरूदेखि बचाइराख्नुहुनेछ। दुष्टहरू गमक्क भई खुल्ला रूपमा डुले हिँड्छन्, जब मानिसहरूका बीचमा निचताको सम्मान हुन्छ। भजन संग्रह 13। संकष्टमा प्रार्थना। कहिलेसम्म हे परमप्रभु, के तपाईँ सधैँभरि मलाई बिर्सनुहुन्छ? तपाईँले आफ्नो मुहार मसँग कहिलेसम्म लुकाउनुहुन्छ? मेरो आत्मामा कहिलेसम्म मलाई चिन्ता बोक्ने अनि दिनहुँ मेरो हृदयमा शोक राख्ने? कहिलेसम्म मेरो शत्रु ममाथि प्रबल भइरहनेछ? ममाथि निगाह गर्नुहोस् र मलाई जवाब दिनुहोस्। हे परमप्रभु, मेरो परमेश्वर, मेरा आँखालाई ज्योति दिनुहोस्, नत्र त म मृत्युको निन्द्रामा पर्नेछु, नत्र त मेरो शत्रुले भन्नेछ त्यसमाथि मैले विजय पाएको छु, अनि म ढल्दा मेरो शत्रुहरू रमाउनेछन्। तर मैले त तपाईँको अचूक कृपामा भरोसा राखेको छु, मेरो हृदय तपाईँको उद्धारमा रमाउँछ, म परमप्रभुको स्तुति गाउनेछु, किनभने उहाँ मप्रति भला हुनुभएको छ। भजन संग्रह 14। मानिसहरूको बेवकुफी र दुष्टता। मूर्खले आफ्नो मनमा भन्छ ईश्वर छँदै छैन, तिनीहरू भ्रष्ट भएका छन्, तिनीहरू नीच काम गर्दछन्, यस्तो कोही पनि छैन जसले असल गर्दछ। परमप्रभुले स्वर्गबाट मानिसका सन्तानलाई हेर्नुहुन्छ, यो जान्नलाई कि
समझदार हुने र परमेश्वरलाई खोज्ने कोही छ? तिनीहरू सबै कुबाटोतिर लागेका छन्, तिनीहरू सबै एकसाथ भ्रष्ट भएका छन्, कसैले असल गर्दैनन्, असल गर्ने एकजना पनि छैन। के दुष्ट काम गर्नेहरूले कहिले सिक्ने छैनन्? रोटी खाए झैँ तिनीहरूले मेरा मानिसहरूलाई भक्षण गर्छन् अनि परमप्रभुलाई पुकार्दैनन्। त्यहाँ तिनीहरू त्रासले व्याकुल भएका छन्, किनभने धर्मीहरूको समुदायसँग परमेश्वर हुनुहुन्छ। तिमी दुष्टहरूले गरिबको योजनालाई विफल पारेका छौ, तर उनीहरूको शरण स्थान त परमप्रभु नै हुनुहुन्छ। इजरायलको उद्धार सियोनबाट आएको भए कति असल हुने थियो। जब परमप्रभुले आफ्ना मानिसहरूको सुख शान्ति फर्काइदिनुहुन्छ, याकुब रमाउन् र इजरायल खुसी होउन्। भजन संग्रह 15। परमेश्वरले चाहनु भएको मानिस। हे परमप्रभु, तपाईँको पवित्र स्थानमा कसले बास गर्न पाउनेछ? तपाईँको पवित्र पर्वतमा को बस्न पाउनेछ? त्यो मानिस जसको चाल निर्दोष छ र जसले ठिक ठिक काम गर्छ र हृदयबाट सत्य बोल्छ, जसले आफ्नो जिब्रोले अरूको निन्दा गर्दैन, जसले आफ्नो छिमेकीको बिगार गर्दैन र आफ्नो साथीभाइका अपवाद फैलाउँदैन, जसले भ्रष्ट मानिसलाई घृणा गर्दछ तर परमप्रभुको भय मान्नेहरूलाई आदर गर्दछ, जसले आफ्नो हानि हुँदा पनि आफूले प्रतिज्ञा गरेका कुरा बदल्दैन, जसले आफ्नो रुपियाँ ब्याजमा लाउँदैन र निर्दोषको विरुद्धमा घुस लिँदैन, यस्ता काम गर्ने कहिले पनि डग्ने छैन। भजन संग्रह 16। परमेश्वरमा भरोसाको प्रार्थना। मलाई रक्षा गर्नुहोस् हे परमेश्वर, किनकि मैले तपाईँमा शरण लिएको छु। मैले परमप्रभुलाई भनेको छु, तपाईँ मेरा प्रभु हुनुहुन्छ, तपाईँ बाहेक मेरो निम्ति अरू कुनै राम्रो कुरा छैन। देशमा भएका पवित्र जनहरू चाहिँ तेजस्वी छन्, तिनीहरूमा नै मेरो सम्पूर्ण आनन्द छ। अरू देवताको अनुसरण गर्नेहरूले आफ्ना दुःख बढाउँछन्, ती देवताहरूलाई रक्त बलि म चढाउने छैन अनि तिनीहरूका नाउँ मेरो ओठले उच्चारण गर्ने छैन। परमप्रभु, तपाईँले मेरो हिस्सा र कचौरा छुट्याइदिनु भएको छ, तपाईँले मेरो भाग सुरक्षित राखिदिनु भएको छ। सिमानाका रेखाहरू मेरो निम्ति रमणीय स्थानमा परेका छन्, साँच्चै मैले आनन्दमय पैतृक सम्पत्ति पाएको छु। मलाई सल्लाह दिनुहुने परमप्रभुको प्रशंसा म गर्नेछु, मेरो हृदयले राति पनि मलाई अर्तिदिन्छ। मैले परमप्रभुलाई सधैँ मेरो सामुन्ने राखेको छु, उहाँ मेरो दाहिने हाततर्फ हुनुहुन्छ, यसकारण म डग्ने छैन, यसकारण मेरो हृदय आनन्दित छ अनि मेरो जिब्रो हर्षित हुन्छ, मेरो शरीर पनि सुरक्षित रहन्छ, किनभने तपाईँले मेरो प्राणलाई चिहानमा छोड्नुहुने छैन, न त तपाईँले आफ्ना पवित्र जनको शरीर कुहुन दिनुहुनेछ। तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ, तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ, तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ। भजन संग्रह 17। निर्दोष मानिसको प्रार्थना। हे परमप्रभु,
मेरो धार्मिक पुकार सुनिदिनुहोस्। निष्कपट मुखबाट निस्केको मेरो प्रार्थनामा कान लगाउनुहोस्। मेरो निर्दोषता तपाईँबाटै ठहरिएको होस्। तपाईँको आँखाले सच्चाई देखोस्। यदि तपाईँले मेरो हृदय जाँच्नुभयो भने र राति पनि मेरो जाँच गर्नुभयो भने, मलाई परीक्षण गर्नुभए तापनि तपाईँले मभित्र केही पनि भेट्टाउनु हुने छैन। मेरो मुखको बोलीले कुनै अपराध गर्ने छैन भनी मैले निश्चय गरेको छु। मानिसहरूका कामको विषयमा भन्ने हो भने, तपाईँका मुखको वचनद्वारा मैले आफैलाई हिंसाको मार्गबाट बचाएर राखेको छु। मेरा पाइलाले तपाईँका बाटामा दृढता साथ टेकेका छन्। मेरा खुट्टा चिप्लेका छैनन्। म तपाईँमा पुकार गर्दछु, हे परमेश्वर, किनकि तपाईँले मलाई जवाफ दिनुहुनेछ। तपाईँको कान मतिर थाप्नुहोस् र मेरो बिन्ती सुन्नुहोस्। आफ्ना शत्रुहरूबाट तपाईँमा शरण खोज्नेहरूलाई आफ्नो दाहिने बाहुलीले बचाउनुहुने हे प्रभु, आफ्नो महान प्रेमको आश्चर्यमय कुराहरू प्रदर्शन गर्नुहोस्। तपाईँका आँखाको नानीलाई झैँ मलाई बचाएर राख्नुहोस्। तपाईँका पखेटाको छायामुनि मलाई लुकाउनुहोस्। ती दुष्टहरूबाट जसले मलाई लुट्दछन्, मेरा ती घातक शत्रुहरूबाट जसले मलाई घेर्दछन्, तिनीहरू आफ्ना निर्दय हृदय बन्द गर्दछन् र तिनीहरू आफ्ना मुखले अहङ्कारका साथ कुरा गर्दछन्। तिनीहरूले मलाई खेदी खेदी भेट्टाएका छन् र अब मलाई घेरा लगाउँछन्। मलाई जमिनमा पछार्न तिनीहरू दाउ हेर्दछन्। तिनीहरू शिकारको निम्ति भोकाएकोले सिंह जस्तै भएका छन्। एउटा ठूलो सिंह झैँ तिनीहरू ढुकी बस्छन्। हे परमप्रभु, उठ्नुहोस्, तिनीहरूको सामना गर्नुहोस्, तिनीहरूलाई पराजित गरिदिनुहोस्। आफ्नो तरवारद्वारा मेरो प्राणलाई दुष्टहरूबाट छुटाउनुहोस्। हे परमप्रभु, तपाईँको बाहुलीद्वारा यस्ता मानिसहरूबाट मलाई बचाउनुहोस्। यी संसारका मानिसहरूबाट जसको पुरस्कार यस जीवनकालमा सीमित छ, तपाईँले कदर गर्नुभएकाहरूको भोग शान्त गर्नुहुन्छ। तिनीहरूका छोराहरूका लागि प्रशस्त छन्। आफ्ना बालबच्चाका लागि तिनीहरूले धन सम्पत्ति थुपारेर राख्छन्। अनि म चाहिँ धार्मिकतामा तपाईँको मुहार हेर्नेछु। म बिउजदा तपाईँको प्रतिरूप देखेर सन्तुष्ट हुनेछु। भजन संग्रह 18। परमेश्वरले छुटकारा दिनुभएकोमा परमप्रभुको प्रशंसा। हे परमप्रभु, मेरो शक्ति, म तपाईँलाई प्रेम गर्दछु। परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ। मेरा परमेश्वर मेरो चट्टान हुनुहुन्छ, जसमा म शरण लिन्छु। उहाँ मेरो ढाल र मेरा शक्तिशाली उद्धारक हुनुहुन्छ, मेरो गढ। म परमप्रभुलाई पुकार्छु, जो प्रशंसाको योग्य हुनुहुन्छ। अनि म मेरा शत्रुहरूबाट बचाइनेछु। मृत्युका डोरीहरूले मलाई घेरे, विनाशको बाढीले मलाई व्याकुल बनायो। पातालका डोरीहरूले मलाई बेरे, मृत्युको पासोले मेरो सामना गर्यो। मेरो आपतमा मैले परमप्रभुलाई पुकार गरे र मद्दतको निम्ति मेरा परमेश्वरलाई हपारे। आफ्नो मन्दिरबाट उहाँले मेरो स्वर सुन्नुभयो। मेरो पुकार उहाँको सामु उहाँका कानमा पुग्यो। पृथ्वीमा कम्पन भयो अनि भूकम्प गयो।
पहाडहरूका जगहरू हल्लिए, तिनीहरू थर थर कामे, किनभने उहाँ रिसाउनु भएको थियो। उहाँको नाकबाट धुवा निस्क्यो र भस्मकारी अग्नि उहाँको मुखबाट निस्क्यो। जलिरहेको आगोको भुङ्रो त्यसभित्र दन्क्यो। स्वर्गलाई फारेर उहाँ तल ओर्लनु भयो। अँध्यारो बादल उहाँका गोडामुनि थियो। उहाँ करुबहरूमाथि सवार भएर उठ्नुभयो र बतासका पखेटामा सवार भई माथि उठ्नुभयो। अन्धकारहरूलाई उहाँले आफ्नो ओढ्ने तुल्याउनु भयो। पानीले काला भइसकेका बाग्ला बादललाई उहाँले आफ्नो मण्डप तुल्याउनु भयो। उहाँका उपस्थितको उज्ज्वलताबाट असिना र बिजुली सहित बादलहरू अघि बढे। परमप्रभु स्वर्गबाट गर्जनु भयो र सर्वोच्चको स्वर गुम्जयमान भयो। उहाँले आफ्ना कानहरू हान्नुभयो र शत्रुहरूलाई तित्तर बित्तर पारिदिनुभयो, अनि चट्याङद्वारा तिनीहरू अस्त व्यस्त भए। हे परमप्रभु, तपाईँको हप्कीमा र तपाईँको नाकबाट निस्केको श्वासको विस्फोटले समुद्रका तहहरू देखा परे र पृथ्वीका जगहरू प्रकट भए। उहाँले माथिबाट आफ्नो बाहुली पसारेर मलाई समात्नु भयो। उहाँले गहिरो सागरबाट मलाई तानेर निकाल्नु भयो। उहाँले मलाई मेरा शक्तिशाली शत्रुबाट छुटाउनु भयो, मेरा शत्रुहरूबाट जो मभन्दा अत्यन्तै शक्तिशाली थिए। मेरो विपत्तिको दिनमा तिनीहरू ममाथि आइलागे, तर परमप्रभु मेरा सहारा हुनुभयो। उहाँले मलाई फराकिलो ठाउँमा ल्याउनुभयो। उहाँले मलाई उद्धार गरिदिनुभयो, किनकि उहाँ मसँग प्रसन्न हुनुभएको थियो। मेरो धार्मिकता अनुसार परमप्रभुले मसँग व्यवहार गर्नुभयो। मेरा हातका शुद्धताको अनुरूप उहाँले मलाई प्रतिफल दिनुभयो, किनकि म परमप्रभुको मार्गमा चलेको छु। मेरा परमेश्वरबाट तर्केर मैले दुष्टता गरेको छैन। उहाँका सारा नियमहरू मेरै सामुन्ने छन् र उहाँका कानुनहरू मैले त्यागेको छैन। उहाँको दृष्टिमा म निर्दोष थिएँ र दोषबाट मैले आफैलाई अलग राखेँ। परमप्रभुले मेरो धार्मिकता अनुसार र उहाँको दृष्टिमा मेरा हातका शुद्धता अनुरूप मलाई प्रतिफल दिनुभएको छ। वफादारीप्रति तपाईँ वफादारी हुनुहुन्छ। निर्दोषसँग तपाईँ आफूलाई निर्दोष प्रकट गर्नुहुन्छ। शुद्धसँग तपाईँ आफै शुद्धै देखा पर्नुहुन्छ। तर बाङ्गोसँग तपाईँ आफूलाई चतुर प्रकट गर्नुहुन्छ। दिनहीन मानिसहरूलाई तपाईँ छुटाउनुहुन्छ, तर अहङ्कारी आँखा हुनेहरूलाई तपाईँले झुकाइदिनुहुनेछ। हे परमप्रभु, तपाईँले मेरो दियो बाली राख्नुहुन्छ। मेरा परमेश्वरले मेरो अन्धकारलाई उज्यालोमा परिवर्तन गर्नुहुन्छ। तपाईँको सहायताले म फौजमाथि आक्रमण गर्न सक्छु र मेरा परमेश्वरको सहायताले म पर्खाल नाघ्न सक्छु। परमेश्वरको विषयमा भन्ने हो भने उहाँको मार्ग चाहिँ सिद्ध छ, उहाँको वचन सच्चा छ, उहाँका शरण लिनेहरू सबैका उहाँ ढाल हुनुहुन्छ। किनकि परमप्रभु बाहेक अरू को परमेश्वर छ र? हाम्रा परमेश्वर बाहेक अरू चट्टान
को छ र उनै परमेश्वर जसले मलाई शक्तिशाली तुल्याउनुहुन्छ र मेरो मार्गलाई सिद्ध तुल्याउनुहुन्छ। उहाँले मेरा खुट्टाहरू मृगको खुट्टा जस्तै तुल्याउनुहुन्छ र उच्च स्थानमा खडा हुन मलाई सक्षम बनाउनुहुन्छ। उहाँले मेरा हातहरूलाई युद्धको निम्ति तालिम दिनुहुन्छ। यसैले मेरा पाखुराले काँसाको धनु झुकाउन सक्छन्। तपाईले मलाई आफ्नो विजयको ढाल दिनुभएको छ र तपाईको दाहिने बाहुलीले मलाई सहारा दिएको छ। स्वयं तपाई मलाई महान बनाउन झुक्नुहुन्छ। मेरा पाइलाहरूका निम्ति तपाई फराकिलो बाटो बनाउनुहुन्छ र मेरा गोडा चिप्लने छैनन्। मेरा शत्रुहरूलाई खेदेर मैले तिनीहरूलाई भेट्टाएँ। तिनीहरू संहार नहुन्जेल म फर्किन। तिनीहरू उठ्न नसक्ने गरी मैले तिनीहरूलाई हिर्काएँ। तिनीहरू मेरा पाउमुनि लोटे। तपाईले मलाई लडाईको निम्ति शक्तिशाली तुल्याउनु भयो। मेरा शत्रुहरूलाई तपाईले मेरा खुट्टामा झुकाउनु भयो। तपाईले मेरा शत्रुहरूलाई पिठ्युँ फर्काएर भाग्न विवश पार्नुभयो र मेरा शत्रुहरूलाई मैले संहार पारे। मद्दतको निम्ति तिनीहरूले पुकारे तर तिनीहरूलाई बचाउने कोही थिएन। परमप्रभुलाई पनि पुकारे तर उहाँले तिनीहरूलाई जवाफ दिनुभएन। बतासमा उठ्ने धुलो जस्तो मैले तिनीहरूलाई धुलो पिठो पारे। गल्लीको हिलो झैँ मैले तिनीहरूलाई फाले। मानिसहरूको आक्रमणबाट तपाईले मलाई छुटाउनु भएको छ। तपाईले मलाई जाति जातिहरूका नेता बनाउनु भएको छ। अपरिचित मानिसहरू मेरो अधीनमा छन्। मेरो आदेश सुन्ने बित्तिकै तिनीहरूले सो पालन गर्छन्। विदेशीहरू मेरो अघि निहुरिन्छन्। विदेशीहरू डरले शिथिल हुन्छन्। तिनीहरू आफ्ना किल्लाहरूबाट डरले काँप्दै निस्कन्छन्। परमप्रभु जीवित हुनुहुन्छ। मेरो चट्टानको स्तुति प्रशंसा होस्। मेरा उद्धारक परमेश्वर उच्च हुन्। उहाँ परमेश्वर हुनुहुन्छ जसले मेरा बदला लिनुहुन्छ। उहाँले नै मानिसहरूलाई मेरो वशमा पारिदिनुहुन्छ। उहाँले मलाई मेरा शत्रुहरूबाट छुटाउनुहुन्छ। मेरा शत्रुहरूमाथि तपाईले मलाई उच्च पार्नुभयो। हिंसक मानिसहरूबाट तपाईले मलाई छुटाउनुभयो। यसै कारण हे परमप्रभु, जातिहरूका बीचमा म तपाईँको प्रशंसा गर्नेछु र तपाईँको नाउँको स्तुति गाउनेछु। उहाँले आफ्ना राजालाई महान विजय दिनुहुन्छ र उहाँका अभिषिक्त राजा दाऊद र तिनका वंशमाथि उहाँले सदा सर्वदा आफ्नो अचूक करुणा देखाउनुहुन्छ। भजन संग्रह 19। प्रकृतिमा परमेश्वरको महिमा र उहाँको व्यवस्था। आकाशले परमेश्वरका महिमाको वर्णन गर्छ र तारा मण्डलले उहाँका हातको शिपको घोषणा गर्छ। हरेक दिन तिनीहरूले वार्तालाप गर्छन् र हरेक रात तिनीहरूले ज्ञानको प्रदर्शन गर्छन्। कुनै बोली छैन न भाषा छ जहाँ तिनीहरूको स्वर सुनिँदैन।
तिनीहरूको स्वरले सारा पृथ्वी गुम्जायमान छ। तिनीहरूका शब्द पृथ्वीको सीमान्तसम्मै पुगेका छन्। उहाँले आकाशमा सूर्यको निम्ति एउटा वासस्थान बनाउनु भएको छ। ऊ विवाह मण्डपबाट निस्केको दुल्हा जस्तै छ, एकजना विजेता झैँ जो आफ्नै दौड दौड्नमा हर्षित हुन्छ। आकाशको एक छेउमा उसको उदय हुन्छ र अर्को सीमासम्म परिक्रमा गर्छ। त्यसको तापबाट केही कुरा लुकेर रहँदैन। परमप्रभुको व्यवस्था सिद्ध छ, प्राणलाई पुनर्जीवित गराउने। परमप्रभुका कानुनहरू विश्वसनीय छन्, निर्बोधलाई बुद्धिमान तुल्याउने। परमप्रभुका नियमहरू ठिक छन्, हृदयलाई आनन्द गराउने। परमप्रभुका आज्ञाहरू उज्ज्वल छन्, आँखालाई प्रकाश दिने। परमप्रभुको भय स्वच्छ छ, अनन्तकालसम्मै स्थिर रहने। परमप्रभुका विधिहरू सच्चा छन्, ती सर्वथा धर्ममय छन्। सुनभन्दा पनि ती बढी चाहना गर्ने योग्य छन्, निखुर सुनभन्दा पनि ज्यादै बढी, चाकाबाट टप्कने महभन्दा बढी गुलिया। तीबाटै तपाईँको दासले चेतावनी पाउँदछ, ती पालन गर्दा ठुलो इनाम मिल्नेछ। आफ्ना भूलहरू कसले थाहा पाउन सक्छ? मेरा गुप्त दोषहरू क्षमा गर्नुहोस्। आफ्नो दासलाई जानी बुझी पाप गर्नदेखि रोक्नुहोस्। तिनीहरूको प्रभुत्व ममाथि हुन नपाओस्, तब म निर्दोष हुनेछु र घोर अपराधहरूबाट म निर्दोष हुनेछु। हे परमप्रभु, मेरो चट्टान र मेरा उद्धारक, मेरो मुखका शब्द र मेरो हृदयका ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य हुन्। भजन संग्रह 20। राजाको निम्ति प्रार्थना। संकष्टको दिनमा परमप्रभुले तपाईँलाई उत्तर देउन्। याकुबका परमेश्वरको नाउँले तपाईँलाई सुरक्षा देउन्। उहाँले पवित्र स्थानबाट तपाईँलाई सहायता पठाउन् र सियोनबाट तपाईँलाई सहारा देउन्। उहाँले तपाईँका सबै बलिदानहरूको सम्झना राखुन् र तपाईँका होम बलि ग्रहण गरून्। उहाँले तपाईँको मनोरथ पूरा गरून् र तपाईँका सबै योजनाहरू सफल गराउन्। तपाईँको विजयमा हामी आनन्दले जय जयकार गर्नेछौँ र हाम्रा परमेश्वरको नाउँमा हामी आफ्ना झण्डा उच्च पार्नेछौँ। परमप्रभुले तपाईँका सबै बिन्ती पुरा गरिदिउन्। अब मलाई थाहा भयो कि परमप्रभुले आफ्ना अभिषिक्तलाई सहायता गर्नुहुन्छ। उहाँले आफ्नो दाहिने बाहुलीको उद्धार गर्ने शक्तिद्वारा आफ्नो पवित्र स्वर्गबाट उनलाई उत्तर दिनुहुनेछ। कोही रथहरूमा र कोही घोडाहरूमाथि भरोसा गर्छन्, तर हामी त परमप्रभु हाम्रा परमेश्वरकै नाउँमा भरोसा गर्छौँ। तिनीहरू रन्थनिएर जमिनमा लोट्नेछन्, तर हामीहरू त खडा हुनेछौँ र सोझा उभिनेछौँ। हे परमप्रभु, राजालाई विजय प्रदान गर्नुहोस्। हामीले पुकार गर्दा हामीलाई उत्तर दिनुहोस्। आमेन।